यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संवैधानिक परिषद सम्बन्धी विधेयक तथा संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विधेयकका सम्बन्धमा प्रमुख तीन दलका शीर्ष नेताहरूबीच छलफल। शीर्ष नेताको छलफललाई शरणार्थी प्रकरणसँग जोडेर हेर्न आवश्यक नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 3 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतको अनुमति। पक्राउ पूर्जी जारी भएपछि फरार पार्टी सचिव रायमाझीलाई निलम्बन गर्ने नेकपा एमालेको निर्णय। चालू आर्थिक वर्षको 9 महिनामा 24.2%ले विप्रेषणमा वृद्धि भएको राष्ट्र बैंकको तथ्याङ्क। र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेसँगै देशव्यापी रूपमा वृहत प्रदर्शन जारी। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। प्रमुख तीन दलका शीर्ष नेताबीच संवैधानिक परिषद सम्बन्धी विधेयक तथा संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विधेयकका सम्बन्धमा हिजो पनि छलफल भएको छ। सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच ती विधेयकका सम्बन्धमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले शीर्ष नेताहरूको छलफल र भेटघाट लाई नक्कली भूटानी शरणार्थी प्रकरणसँग जोडेर हेर्न आवश्यक नरहेको बताउनुभयो। नक्कली भूटानी शरणार्थी ठगीका विषयमा प्रहरीले गरिरहेको अनुसन्धानमा अवरोध गर्न हुँदैन भन्नेमा शीर्ष नेताको सहमति रहेकाले छलफललाई लिएर आशंका गरिरहनु आवश्यक नभएको उहाँले बताउनुभयो। पूर्व गृहमन्त्री बालकृष्ण खाँड र स्वकीय सचिव नरेन्द्र केसीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। नक्कली शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर करोड़ौंको रकम ठगी गरेको घटनामा जोडिएपछि हिजै पूर्व मन्त्री खाँडलाई काठमाडौँको चाबहिल मन्जु बहाल स्थित निवासबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। घटनामा हालसम्म प्रहरीले 12 जनालाई पक्राउ गरी अनुसन्धान जारी राखेको छ। मंगलबार काठमाडौँको टोखा बस्ने रामशरण केसी र मोरङ घर भएका गोविन्द चौधरीलाई प्रहरीले पक्राउ गरेको थियो। घटनामा मुछिएका नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई भने प्रहरीले खोजी गरिरहेको छ। प्रहरीले खोजी गरिरहेका सचिव रायमाझीलाई नेकपा एमाले हिजै सचिवबाट निलम्बन गरेको छ। नेकपा एमाले पार्टी सचिव टोपबहादुर रायमाझीलाई निलम्बन गरेको छ। नक्कली भूटानी शरणार्थी प्रकरणको अनुसन्धानमा सहयोग पुर्याउन अनुसन्धान र कानूनी कार्यवाहीको अन्तिम टुंगो नलागेसम्म उहाँलाई पदबाट निलम्बन गरिएको महासचिव शंकर पोखरेलद्वारा जारी प्रेस वक्तव्यमा जनाइएको छ। त्यस प्रकरणमा सचिव रायमाझीलाई अनुसन्धानका लागि पक्राउ पूर्जी जारी गरिएको विषयमा पार्टीको गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउँदै महासचिव पोखरेलले एमाले विधिको शासनमा विश्वास गर्ने उल्लेख गर्नु भएको छ। पक्राउ पूर्जी जारी हुनासाथ राज्यका अनुसन्धान निकायमा उपस्थित भएर विधिवत रूपमा आफ्नो यथार्थ स्पष्ट पार्न भनिएकोमा पार्टी नेतृत्वलाई दिएको विश्वास विपरीत उहाँ सम्बन्धित निकायमा उपस्थित नभएको विषयलाई पार्टीले गम्भीरतापूर्वक लिँदै अविलम्ब सम्बन्धित निकायमा उपस्थित भई अनुसन्धानमा सहयोग गर्न निर्देशन गरेको पनि विज्ञप्तिमा उल्लेख छ। भूटानी शरणार्थी प्रकरणका विषयमा तथ्य र प्रमाणका आधारमा समाचार सम्प्रेषण गर्न नेपाल प्रहरीले संचार माध्यमसँग अनुरोध गरेको छ। कतिपय अनलाइन छापा मीडिया तथा विभिन्न सामाजिक सञ्जालमा प्रहरीबाट अनुसन्धानका क्रममा रहेको भूटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपालीहरूलाई ठगी गरी संगठित अपराध गरेको घटनाको विषयमा गलत मनोगत र अनुमानमा आधारित भ्रमपूर्ण समाचार सम्प्रेषण भएको भन्दै नेपाल प्रहरीले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। प्रहरी प्रधान कार्यालयले एक विज्ञप्ति जारी गरी त्यस्ता तथ्यहीन तथा भ्रामक समाचारबाट जनमानसमा गलत सूचना प्रवाह हुन जाने र मुद्दाको अनुसन्धानमा समेत नकारात्मक प्रभाव पर्न सक्ने भएकाले तथ्यमा आधारित रहेर सूचना सम्प्रेषण गराउन अनुरोध गरेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा नयाँ ढंगले अघि बढ़ेको बताउनु भएको छ। निर्मल लामा स्मृति दिवसका अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले वर्तमान राजनीति जटिल मोडमा पुगेको भए पनि सुशासनका लागि सरकार गम्भीर भएर लागिरहने प्रतिबद्धता जनाउनुभयो। सरकारले सबै राम्रा काम मात्रै गर्न चाहेको र राम्रा बाहेक अरू काम नगर्ने अठोट लिएर अघि बढ़ेको बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले सरकारले थालेको सुशासन र समृद्धिको यात्रामा इमानदार, क्रान्तिकारी, बुद्धिजीवी र नागरिक समाजको साथ रहने विश्वास व्यक्त गर्नुभयो। सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रालाई नयाँ ढंगले शुरू गर्ने भन्ने एउटा अठोटका साथ हामी अगाडि छौं। सरकारले सानादेखि ठूलासम्म राम्रा काम गर्ने, राम्रा बाहेक नराम्रा गर्दै नगर्ने भनेर हामी लागेका छौं। हामीलाई सम्पूर्ण इमानदार, क्रान्तिकारीहरूको, बुद्धिजीवीहरूको, नागरिक समाजको र आम श्रमिक जनताको पनि साथ हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र अपिल पनि गर्न चाहन्छु। जटिलता त राजनीतिमा आइ नै राख्छन्, अहिले पनि छन्। म अहिले बढी भन्न आवश्यक ठान्दिन। सुशासनको निम्ति हामी गम्भीर भएर दृढ अठोटका साथ अगाडि बढेका छौं। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकमा लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन तथा सुशासन कायम गर्न भ्रष्टाचारको नियन्त्रणलाई सरकारले मूल प्राथमिकतामा राखेको बताउनु भएको छ। हिजो गृह मन्त्रालयमा नेपाली कांग्रेसका नेताहरूसँगको भेटघाटका क्रममा उहाँले वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखेर काम गरेको र त्यसमा संलग्नहरूलाई पूर्वाग्रह नगरी कार्यवाही गर्ने बताउनुभयो। नक्कली शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर ठगीमा संलग्न भएका जो कोहीलाई कार्यवाही हुने उहाँले स्पष्ट पार्नुभयो। गृहमन्त्रीसँगको भेटमा कांग्रेस नेताहरूले भ्रष्टाचार विरूद्ध चालिएको कदमको प्रशंसा गर्नुभयो। नक्कली शरणार्थी सम्बन्धी यो पछिल्लो अनियमितताको अझै अनुसन्धान गरी दोषीलाई कानूनको दायरामा ल्याएर तार्किक निष्कर्षमा पुर्याउन समेत नेताहरूले अनुरोध गर्नुभयो। नक्कली शरणार्थी प्रकरणमा संलग्नलाई दृढ़ताका साथ कार्यवाहीको माग गर्न कांग्रेसका नेताहरू गुरूराज घिमिरे, मधु आचार्य, रञ्जित कर्ण, भूपेन्द्र जङ शाही, नरेश यादव, डाक्टर गोविन्द पोखरेल लगायत हिजो गृह मन्त्रालय पुग्नु भएको थियो। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले नक्कली भूटानी शरणार्थी प्रकरणमा संलग्न दोषीलाई कानूनी कार्यवाही गर्न माग गरेको छ। आलोकनगर स्थित केन्द्रीय कार्यालयमा बसेको बैठकले उच्च तहका राजनैतिक र प्रशासनिक अधिकारी संलग्न देखिएको घटना, आर्थिक अनियमितता, मानव तस्करी र राष्ट्रघाती समेत भएको ठहर गरेको महासचिव घनश्याम भूषालले जानकारी दिनुभयो। छानबिनको दायरा बढ़दै जाँदा अनुसन्धानलाई नाजायज प्रभाव पार्ने गतिविधि हुन सक्ने भएकाले त्यसप्रति सरकारलाई सजग हुन आग्रह गर्दै बैठकले भ्रष्टाचार विरूद्ध प्रभावकारी कानूनी तथा प्रशासनिक कार्यवाही नहुँदा लोकतन्त्र कमजोर हुने निष्कर्ष निकालेको महासचिव भूषालले जानकारी दिनुभयो। प्रतिनिधि सभामा आर्थिक वर्ष 2080-81 को पूर्व बजेटमाथिको छलफल हिजो सकिएको छ। पूर्व बजेटमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिनुहुँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सबैभन्दा बढ़ी जनसंख्यालाई फाइदा पुग्ने किसिमका कार्यक्रम आगामी बजेट तथा कार्यक्रमको प्राथमिकतामा रहने उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले आवश्यकताहरू धेरै र साधन स्रोतको सीमितता रहेकाले आवश्यकता पूर्ति गर्न सरकारले विद्युत उत्पादनलाई प्राथमिकता दिएको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले लक्ष्य अनुसार आर्थिक वृद्धि नहुनु, राजस्व कम उठ्नु, व्यापार घाटा, ऋणको दायित्व बढ़दै गएका कारण अनावश्यक खर्चलाई कटौती गरिने पनि बताउनुभयो। उहाँले साधारण खर्च अन्तर्गत प्रशासनिक लागततर्फका अनावश्यक खर्च नगर्ने गरी बजेट निर्माण गर्ने र त्यसको सफल कार्यान्वयनका लागि सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। यसअघि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा सांसदहरूले परम्परावादी र कर्मकाण्डी रूपमा नभई कार्यान्वयनमा लैजाने गरी व्यावहारिक रूपमा सिद्धान्त र प्राथमिकता आउनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता गगन थापाले सुशासनमा आधारित भएर भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने प्रतिबद्धता सहित सिद्धान्त र प्राथमिकता आउनु सकारात्मक रहेको भन्दै भ्रष्टाचारमा संलग्न जुनसुकै तह र तबकाको भए पनि कार्यवाहीको दायरामा ल्याउनुपर्ने बताउनुभयो। नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरूङले मुलुकको अर्थतन्त्र मन्दीको चपेटामा रहेकाले यसलाई निकास दिने गरी स्पष्ट र बुँदागत रूपमा विशिष्ट योजना आउनुपर्ने बताउनुभयो। नेता गुरूङले नक्कली भूटानी शरणार्थीका विषयमा सरकारले शुरू गरेको अभियानमा एमाले सहयोग गर्न तयार रहेको भन्दै विधिपूर्वक भइरहेको छानबिनमा सहयोग गर्न नेता टोप बहादुर राय माझीलाई पार्टीले निर्देशन गरेको जानकारी गराउनुभयो। बैठकमा सभामुख देवराज घिमिरेले नक्कली भूटानी शरणार्थी प्रकरणबारे संसदमा जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभयो। त्यसअघि प्रतिनिधि सभाको हिजोको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले आकस्मिक
समयमा बोल्न पाउनुपर्ने माग गर्दै आसनबाट उठेर विरोध गर्नुभयो। बैठकको शुरूमा राप्रपाका सांसदहरू आसनबाट उठेर समसामयिक विषय उठाउनका लागि समय दिनुपर्ने माग गरेर रोस्ट्रम अगाडि उभिएर नाराबाजी समेत गर्नुभयो। सभामुख देवराज घिमिरेले संसदमा प्रस्तुत विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल समयमा सक्न शून्य समय मात्रै राखेर कार्यसूची तय गरिएको भन्दै बस्न आग्रह गर्नुभयो। सभामुख घिमिरेले पटक पटक आग्रह गरे पनि राप्रपाका सांसदहरूले रोस्ट्रम अगाडि उभिएर नाराबाजी राखेपछि सभामुख घिमिरेले 15 मिनटका लागि बैठक स्थगित गर्नु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक जेठ 1 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेपाली कांग्रेसको पदाधिकारी बैठकमा पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास धुम्बाराहीमा हिजो साँझ बसेको बैठकमा समसामयिक राजनीतिक र पार्टी संगठनका विविध विषयमा छलफल भएको सभापति देउवाको सचिवालयले जनाएको छ। नेपाली कांग्रेसले आज पूर्व पदाधिकारी सहित पदाधिकारीको बैठक बोलाएको छ। हिजो बसेको कांग्रेस पदाधिकारी बैठकले आजका लागि पूर्व पदाधिकारी सहितको पदाधिकारी बैठक बोलाएको हो। हिजोको बैठकमा 2 महामन्त्रीले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नुभएका केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बन गर्न प्रस्ताव गर्नुभएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीले अनुसन्धानमा सहयोग गर्न उहाँलाई निलम्बन गर्नुपर्ने महामन्त्री द्वयको भनाई थियो। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज शुरू हुँदैछ। केन्द्रीय कार्यालय च्यासलमा बस्ने केन्द्रीय कमिटी बैठकमा मिशन ग्रासरूट अभियानको समीक्षाका साथै समसामयिक विषयमा पनि छलफल हुने जनाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टी नेता मुछिएपछि बैठकमा यसबारे पनि छलफल हुनेछ। पक्राउ पूर्जी जारी भए पनि एमाले सचिव टोपबहादुर राय माझी पक्राउ पर्नु भएको छैन। बैठक पर्सीसम्म चल्ने प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। दोस्रो जनआन्दोलनका घाइते जिउँदो शहीद मुकेश कायस्थको निधन भएको छ। बनेपा स्थित शिर मेमोरियल अस्पतालमा उपचारका क्रममा हिजो साँझ उनको मृत्यु भएको अस्पतालले जनाएको छ। 2062-63 को 19 दिने जनआन्दोलनका क्रममा विक्रम सम्वत 2062 चैत 27 गते बनेपामा भएको आन्दोलनमा प्रहरीले चलाएको गोली उनको कन्सर्टमा लागेको थियो। गोलीका कारण अचेत बनेका उनलाई 11 महिनासम्म अस्पतालमा राखिएको थियो। गोलीका कारण उनलाई पक्षघात भएको थियो, जसका कारण त्यसैता उनी हिड्डुल गर्न समेत सक्दैनथे। गोली लाग्दा मुकेश 14 वर्षका मात्र थिए। सरकारले मुकेशको उपचार खर्च बापत 15,000 मासिक, 1 सुसारेका लागि 6,200 भत्ता र 1 नर्स नियमित रूपमा उपलब्ध गराउँदै आएको थियो। जिउँदो शहीद कायस्थको आज अन्तिम संस्कार गरिने मुकेश कायस्थ प्रतिष्ठानका अध्यक्ष हीरा शर्मा नेपालले जानकारी दिनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एकीकृत श्रम तथा रोजगार सेवा सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2080 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। मन्त्रालयले एक प्रेस विज्ञप्ति प्रकाशित गरी नागरिकलाई व्यावसायिक सिप विकास, रोजगार प्रवर्धन, उत्पादनशील रोजगार सिर्जना, उद्यमशीलता प्रवर्धन एवं वैदेशिक रोजगारीका लागि श्रम स्वीकृतिमा सहजीकरण लगायतका श्रम तथा रोजगार सम्बन्धी सेवा तथा सुविधा स्थानीय तहबाट एकीकृत रूपमा प्रदान गर्न मन्त्रालयले उक्त कार्यविधि ल्याएको जनाएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा आगो निभाउने क्रममा जलेर गम्भीर घाइते भएका 4 जनाको मृत्यु भएको छ। आगलागीमा परि घाइते भएका भूमिका स्थान 2 तिरतिरे गाउँका 72 वर्षीय पिताम्बर बेलवासे, 55 वर्षीय पदम बेलवासे, 36 वर्षीय माधव बेलवासे र 52 वर्षीय घनश्याम बेलवासेको मृत्यु भएको हो। पिताम्बरको उपचारका लागि लैजाँदै गर्दा पाल्पाको रामपुरमा मृत्यु भएको हो भने पदमको अस्पताल लैजाँदै गर्दा चितवन नजिकै मृत्यु भएको हो। घनश्यामको उपचारका लागि काठमाडौँको कीर्तिपुर वन अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले जानकारी दिनुभयो। मंगलबार दिउँसो भूमिका स्थान 2 तिरतिरे खोला गाउँका पदम बेलवासेको घरमा आगो निभाउने क्रममा 5 जना घाइते भएका थिए। आगलागीबाट 26 वर्षीय अस्मिता बेलवासे घाइते भएकी छिन्। आगोले जलेर एकै गाउँका 4 जनाको मृत्यु भएपछि अर्घाखाँचीको भूमिका स्थान नगरपालिकाको तिरतिरे गाउँ शोकमा डुबेको छ। यसैबीच सन्धि खर्क नगरपालिका 4 बांगला स्थित मुस्लिम बस्तीमा आगलागी हुँदा 8 घर गुठ जलेर नष्ट भएको छ। दैलेखको 820 नगरपालिका 6 मा रहेको सल्लेरी सामुदायिक वन अन्तर्गत माल्यामा भएको आगलागीको घटनामा परि घाइते भएका मध्ये 1 जनाको मृत्यु भएको छ। आगलागीमा जलेर घाइते भएका 820 नगरपालिका वडा नम्बर 6 सिंहासनका भैरे भनिने भीमबहादुर विकको बाँकेको कोहलपुर शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जनाइएको छ।
नेपाल प्रहरी र स्थानीयले उद्धार गरेपछि घाइतेलाई उपचारका लागि हेलिकप्टरद्वारा नेपालगंज पुर्याइएको नेपाली सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो। आगलागीमा परि घाइते भएका मध्ये 8 जनालाई 2 पटक गरी हेलिकप्टरबाट नेपालगंज पुर्याइएको हो। नेपाली सेनाको अगुवाईमा शुरू भएको सफा हिमाल अभियान अन्तर्गत अन्नपूर्ण हिमाल सफाई अभियान सम्पन्न भएको छ। क्याम्पेन लिडर सहसेनानी भीमबहादुर भुजेलको नेतृत्वमा खटिएको नेपाली सेनाको 10 जना र शेर्पा सहयोगी सहितको टोलीले अन्नपूर्ण आधार शिविर र माथिल्लो क्याम्पबाट 3567 केजी फोहोर संकलन गरेको नेपाली सेनाले जनाएको छ। कुहिने फोहोर व्यवस्थापनका लागि स्थानीय तहलाई बुझाइएको र नकुहिने फोहोर काठमाडौँ ल्याई राष्ट्रिय निकुञ्ज तथा अन्तर्राष्ट्रिय आरक्षण निर्देशक सहायक रथी सुन्दर कुमार पाण्डेले फोहोर व्यवस्थापन कम्पनीका सचिव सुजाता कोइरालालाई हस्तान्तरण गर्नुभएको नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो। जैविक विविधता तथा पर्यावरण संरक्षण गर्ने उद्देश्यले नेपाली सेनाको अगुवाईमा सन् 2019बाट सफा हिमाल अभियान शुरू गरिएको प्रवक्ता भण्डारीले जानकारी दिनुभयो। कैलालीको टिकापुरमा बस्ती नजिकैको जंगलमा हात्ती देखिन थालेपछि स्थानीय त्रसित भएका छन्। पछिल्लो समय हात्ती बस्तीमा समेत आउन थालेपछि स्थानीयलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। ईश्वर साउदको रिपोर्ट। बस्ती नजिकैको जंगलमा हात्ती देखिन थालेपछि कैलालीको टिकापुर नगरपालिकाका नागरिकहरू त्रसित भएका छन्। नगरपालिकाको वडा नम्बर 2 को पूर्वतिरको जंगलमा आजभोलि दैनिक जसो हात्ती देखिन थालेपछि उनीहरू त्रसित भएका हुन्। खोटेना बुराखानी सामुदायिक वन क्षेत्रमा बढ़ी जसो हात्तीहरू देखिने गरेका छन्। दिउँसोको समयमा खोटेना बुराखानी सामुदायिक वनको पूर्वतिर कर्णाली नदीको बीच टापुमा हात्ती देखिन्छन् भने रात्रिको समयमा हात्ती बस्तीतिर आउने गरेका छन्। खोटेना बुराखानी सामुदायिक वनका वन हेरालो टीकाराम बोगटी। दिनमा 1-2 चोटि देखिरहेछौँ हामीले। 2टा संयुक्त हिँडिरहेका हुन्छन्, एउटा चाहिँ एक्लै हिँड्छ। त्यो दिनको समय नदीको किनारतिरै हुन्छन्। बीचमा एउटा सानो टापु छ, त्यो सेपरेट ठाउँ उसको बस्ने। दिनमा पानी खान नुहाउन यताउति आउँछ, त्यति बेला देखिन्छ। केही दिन अघि मात्र सीतापुर गाउँको जंगल छेउतिरको बस्तीमा केही व्यक्तिको घाँस फर्ममा हात्ती पसेर घाँस समेत खाइदिएको छ। गाउँमा पसेको हात्तीलाई पनि आफूहरूले होहल्ला गरेरै भगाएको बताउनुहुन्छ सीतापुरका लक्ष्मण चौधरी। गाउँमा अहिले पसेको छ, 2 जनाको फर्ममै गएर घाँस मकै खायो। ठूलो जनावर हो, मारेकै पनि देखेका छन्। डर छ, जंगलको ठाउँ हो, हात्ती छन्, बाघ छन्। वडा नम्बर 2 को पूर्वतिर खोटेना भुराखानी, रानी कर्णाली, शीतल र जनशक्ति गरी 4वटा सामुदायिक वनहरू रहेका छन्। ती सामुदायिक वनहरूमा दैनिक 100 उपभोक्ताहरू घाँस दाउरा गर्न जान्छन्। हात्ती देखिन थालेपछि जंगलमा घाँस दाउरा गर्न जाने नागरिकहरू पनि डराई जाने गरेका छन्। टिकापुरकी राधिका रावत। आज त सबैले भनेका छन् डर लाग्छ जंगलमा आउनु, हामी त बीच जंगलतिर पस्दैनौं, छेउछाउतिर डरले घाँस दाउरा गर्छौं। हात्ती देखिन थालेपछि जंगलमा घाँस दाउरा गर्न जाने नागरिकहरूलाई सामुदायिक वनका पदाधिकारी तथा कर्मचारीहरूले पनि सजग रहन आग्रह गर्ने गरेका छन्। सचेत रहनु, एक्लो दुग्लो नजानु, 8-10 जना त्यसरी अब संयुक्त हिसाबले जानु, सल्लाहको हुनु, ध्यान दिनु भनेर सुझाव दिन्छ। वडा नम्बर 2 को पूर्वतिर अधिकांश जंगल क्षेत्र पर्ने भएकाले वडा कार्यालयले पनि जंगलतिर जाँदा र रात्रिको समयमा जंगल छेउ बस्तीका नागरिकलाई सचेत रहन आग्रह गरिरहेको छ। वडा नम्बर 2 का वडा अध्यक्ष दीपक चौधरी। वार्ड नम्बर 2 मा जंगलले धेरै एरियाहरू कभर गरेको हुनाले अहिलेसम्म जंगली हात्तीहरू देखिन थाले भन्ने हामीलाई सूचना आएको छ। 2-3 सूचना प्राप्त भइसकेको छ। त्यसैले म हाम्रो वडावासीले जंगलमा घाँस दाउराको लागि जाँदै गर्दाखेरि ध्यानपूर्वक तरिकाले सतर्कता अपनाएर जंगलमा चाहिँ गइदिनु होला भनेर म सम्पूर्ण वडावासीलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेसँगै देशव्यापी रूपमा वृहत प्रदर्शन भइरहेको छ। देशभर भएका प्रदर्शनमा 1000 भन्दा धेरै मानिसहरू पक्राउ परेका छन् भने सरकारले सेनालाई राजधानीको सुरक्षा व्यवस्था कायम गर्न आह्वान गरेको छ। त्यहाँका न्यायाधीशले पछिल्लो मुद्दामा खानलाई 8 दिन हिरासतमा राख्ने आदेश दिएका छन्। खानलाई राखिएको प्रहरी गेस्ट हाउसमा उच्च सुरक्षा व्यवस्था कायम गरिएको छ र त्यही अदालती कारवाही समेत सञ्चालन गरिएको समाचारमा जनाइएको छ। यस प्रकरणमा दोषी पाइए खान चुनाव लड्नका लागि सधैँ अयोग्य ठहरिनुहुनेछ। पाकिस्तानमा यस वर्षको अन्त्यतिर आम निर्वाचन हुँदैछ। खानलाई इस्लामाबाद स्थित अदालत परिसरबाट मंगलबार पक्राउ गरिएको थियो। भ्रष्टाचार सम्बन्धी आरोप लगाइएको मुद्दाबारे उहाँ अदालतमा उपस्थित हुनुभएको थियो। यसैबीच आफू विरूद्ध लगाइएका भ्रष्टाचारका अभियोगमा निर्दोष रहेको पूर्व प्रधानमन्त्री खानले बताउनु भएको छ। दक्षिणी ट्युनिसियाको जेर्बा टापुमा
रहेको ला घ्रिवा सेनेगोग नजिक मंगलबार राति भएको गोलीकाण्डमा आक्रमणकारी सहित 6 जनाको मृत्यु भएको ट्युनिसियाली विदेश मन्त्रालयले जनाएको छ। पीड़ितहरू मध्ये 3 जना नेशनल गार्डका एजेन्ट, 2 जना नागरिक र 1 फ्रान्सेली र अर्का ट्युनिसियाली फ्रान्सेली नागरिक रहेको मन्त्रालयको विज्ञप्तिमा जनाइएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेटका लागि स्रोत जुटाउन निकै सकसपूर्ण अवस्था रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा अर्थमन्त्री महतले अनिवार्य दायित्व सृजना भइसकेका बहुवर्षीय र क्रमागत आयोजनाका लागि समेत स्रोत जुटाउन धौधौको अवस्था रहेकोले नयाँ आयोजनालाई कसरी बजेटमा पार्ने भन्ने विषय चुनौतीको रूपमा रहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री महतले सरकारी राजस्व कम रहेको, अनुदान र ऋण पनि लक्ष्य अनुसार संकलन हुन नसकेको भन्दै अर्थतन्त्रको दायरा फराकिलो बनाउन लगानी बढाउने विषय सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो। अर्थतन्त्रको सुधारका लागि नयाँ अध्याय शुरू गर्ने बेला आएको पनि अर्थमन्त्री डाक्टर महतले उल्लेख गर्नुभयो। अहिले पुँजीगत खर्च बढाउने र सार्वजनिक खर्च कटौती गर्ने तर्फ सरकारको ध्यान केन्द्रित रहेको अर्थमन्त्रीको भनाइ थियो। आगामी आर्थिक वर्षको बजेटबारे निजी क्षेत्रका तर्फबाट सरकारलाई सुझाव प्रस्तुत गर्नुहुँदै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अर्थतन्त्रको संरचनागत सुधार आवश्यक रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रको सहकार्यमा आर्थिक सुधारका कार्यक्रम शुरू गर्न सरकारले ढिलो गर्न नहुनेमा पनि जोड़ दिनुभयो। चालू आर्थिक वर्षको चैतसम्ममा मुलुकको शोधनान्तर स्थिति 180 अर्ब 17 करोड़ बचतमा रहेको छ। नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको वित्तीय विवरण अनुसार यस अवधिमा विदेशी विनिमय सञ्चित 14 खर्ब 33 अर्ब 73 करोड़ पुगेको छ। चालू आर्थिक वर्षको 9 महिनाको आयातलाई आधार मान्दा हालको विदेशी विनिमय सञ्चितले 11 महिनाको वस्तु आयात र 9.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको राष्ट्र बैंकले उल्लेख गरेको छ। यस अवधिमा संघीय सरकारको खर्च 9 खर्ब 43 अर्ब 5 करोड़ र राजस्व परिचालन 6 खर्ब 83 अर्ब 81 करोड़ रहेको छ। चालू आर्थिक वर्षको 9 महिनामा नेपालमा हुने विप्रेषण आप्रवाहमा उल्लेख्य रूपमा सुधार देखिएको छ। नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको आर्थिक अवस्था सम्बन्धी प्रतिवेदनमा चैत मसान्तसम्म विप्रेषण आप्रवाह 24.2% ले बढेर 9 खर्ब 3 अर्ब 39 करोड़ पुगेको उल्लेख गरिएको छ। चालू आर्थिक वर्षको चैत मसान्तसम्ममा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 51.5% ले बढेर 3,87,839 पुगेको छ। 9 महिनामा आयात 18.1% तथा निर्यात 26.3% ले बढ्दा कुल वस्तु व्यापार घाटा 17.1% ले घटेको छ। नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालसँग बुधबार शिष्टाचार भेटवार्ता गर्नु भएको छ। मन्त्रालयमा भएको भेटमा द्विपक्षीय सम्बन्ध, व्यापार तथा लगानी लगायतका विविध विषयमा विचार विमर्श भएको उद्योग मन्त्रालयले जनाएको छ। भेटमा मन्त्री रिजालले नेपालको विकास लगायत विविध क्षेत्रमा अमेरिकाले गर्दै आएको सहयोग र द्विपक्षीय सम्बन्ध थप सुदृढ हुँदै जानेमा आफू विश्वस्त रहेको बताउनुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब मौसम। आज कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भागका 1-2 स्थानमा मेघ गर्जन सहित वर्षाको सम्भावना रहनुका साथै लुम्बिनी प्रदेशका तराई भागका केही स्थानमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 13.5 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 64%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:19 भयो भने सूर्यास्त भरे साँझ 6:41 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संवैधानिक परिषद सम्बन्धी विधेयक तथा संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विधेयकका सम्बन्धमा प्रमुख 3 दलका शीर्ष नेताहरूबीच छलफल। शीर्ष नेताको छलफललाई शरणार्थी प्रकरणसँग जोडेर हेर्न आवश्यक नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 3 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतको अनुमति। पक्राउ पूर्जी जारी भएपछि फरार पार्टी सचिव राय माझीलाई निलम्बन गर्ने नेकपा एमालेको निर्णय। चालू आर्थिक वर्षको 9 महिनामा 24.2% विप्रेषणमा वृद्धि भएको राष्ट्र बैंकको तथ्याङ्क र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेसँगै देशभर वृहत प्रदर्शन जारी। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।